नमस्कार साथीहरु तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियो धेरै नै महत्त्वपूर्ण छ, त्यही भएर यो भिडियो अलिकति पनि स्किप नगरिकन पुरै हेर्नु होला। आजको यो भिडियोको अन्तर्गत रहेर तपाईहरुले यो जुन पठाउ छ, पठाउको यो जुन हरेक सुविधाहरु, पठाउ कसरी डाउनलोड गर्ने, यो जुन पठाउको एप्लिकेसन हो त्यो कुन एप्लिकेसन हो, त्यो एप्लिकेसनहरु कसरी डाउनलोड गर्ने, कसरी बुकिङ गर्ने र जुन पठाउमा चाहिँ अब कति चार्ज लाग्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भन्ने कुरा आजको यस भिडियोमा म तपाईहरुलाई एकदम सजिलो तरिकाले एकदम विस्तृत रूपमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुलाई थाहा छैन भने यो भिडियो अलिकति पनि स्किप नगरिकन पुरै हेर्नु होला। र अरु भन्दा पनि काठमाडौँमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरुको लागि चाहिँ यो भिडियो झन् धेरै नै महत्त्वपूर्ण छ। यदि तपाईहरु काठमाडौँमा हुनुहुन्छ र यदि तपाईहरु काठमाडौँमा नयाँ हुनुहुन्छ भने चाहिँ अब कसरी तपाईहरुले सजिलैसँग चाहिँ जुनसुकै ठाउँमा पनि जान सक्नुहुन्छ, पुग्न सक्नुहुन्छ एकदम सुरक्षित तरिकाले भन्ने कुरा चाहिँ आजको यस भिडियोमा पनि म तपाईहरुलाई सिकाउन गइरहेको छु। पठाउ जुन एप्लिकेसन छ, यो एप्लिकेसन तपाईहरुले प्ले स्टोरबाट भेटाउन सक्नुहुन्छ। त्यहाँनिर एउटा एप्लिकेसन छ, एप्लिकेसनको नाम चाहिँ इन ड्राइभ भन्छ। त्यो इन ड्राइभबाट चाहिँ सजिलैसँग तपाईहरुले बुकिङ गरेर तपाईहरु जुनसुकै ठाउँमा पनि जान सक्नुहुन्छ। यदि तपाईहरु काठमाडौँमा नयाँ हुनुहुन्छ भने पनि तपाई हराउनु हुन्न, तपाईहरु अलिकति चिन्ता मान्नु नै पर्दैन। बस तपाईहरुलाई गुगल म्याप्स अलि राम्रो तरिकाले युज गर्न आउँछ भने तपाईहरु जुनसुकै ठाउँमा पनि सजिलैसँग यो जुन पठाउको सहायताले र गुगल म्याप्सको सहायताले तपाईं जुनसुकै ठाउँमा पनि जान सक्नुहुन्छ। र आजको यो भिडियोमा चाहिँ यो जुन बुकिङ गर्ने यो जुन सिस्टम छ, कसरी तपाईहरुले सजिलैसँग बुकिङ गर्ने भन्ने कुरा पनि आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट छ, तपाईहरुले अहिलेसम्म यो भिडियो लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, किनभने म तपाईहरुको लागि यस्तै महत्त्वपूर्ण भिडियोहरु निरन्तर रूपमा लिएर आइराख्ने छु। हुन्छ साथीहरु, आजको भिडियो ढिलो नगरी सुरु गरौँ। साथीहरु, यदि तपाईहरु पठाउ सर्भिस युज गर्न चाहनुहुन्छ भने, पठाउ सेवा लिन चाहनुहुन्छ भने सबभन्दा सुरुमा तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ प्ले स्टोर। प्ले स्टोरबाट तपाईहरुले त्यो डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोर ओपन गर्नुहोस् र प्ले स्टोर ओपन गरिसके पछाडि यहाँदेखि सर्च गर्नुहोस् इन ड्राइभ, INDRIVE। इन ड्राइभ भन्ने एप्लिकेसन हो। यो एप्लिकेसन सर्च गर्नुहोस्। त्यस पछाडि यस प्रकारको अप्सन तपाईं देख्न सक्नुहुन्छ इन ड्राइभ सेभ अन सिटी राइड्स। यसबाट फाइदा चाहिँ धेरै रहेछ साथीहरु। यदि तपाईहरु यो इन ड्राइभबाट सजिलैसँग बुकिङ गरेर जानुहुन्छ भने, यदि बाटोघाटोमा त्यस्तो कुनै एक्सिडेन्ट पर्यो भने यसको जिम्मा पठाउले बेहोर्दो रहेछ। तर इन ड्राइभ यो जुन एप्लिकेसन छ, यो एप्लिकेसन अनलाइनबाट बुकिङ गर्दाखेरि तपाईहरुलाई धेरै सस्तो पर्छ। र यदि तपाईं अफलाइनबाट बुकिङ गर्नुहुन्छ भने, जस्तै अब तपाईहरु कुनै ठाउँमा जानुहुन्छ र जस्तै अब म अहिले यहाँ केटीएममा छु र केटीएमदेखि म कुनै ठाउँमा जानु पर्यो भने चाहिँ अब त्यहाँनेरि अब पुरा रोडैभरि पठाउको सेवाहरू हुन्छन् र त्यहाँनेरि चाहिँ अब डाइरेक्ट उनीहरूलाई भन्दाखेरि उनीहरूले एकदमै धेरै चार्ज लिन्छन्। र यदि तपाईहरु बुकिङ गरेर जानुहुन्छ भने तपाईहरुलाई धेरै सस्तो रेटमा उनीहरूले लगिदिन्छन्। त्यही भएर पठाउ युज गरेर मात्र तपाईहरु जुनसुकै ठाउँ जानु होला। र त्यस पछाडि यो पठाउ एप्लिकेसन, यो जुन इन ड्राइभ भन्ने एप्लिकेसन छ, यो इन ड्राइभ डाउनलोड गरिसके पछाडि यसरी ओपन भन्ने अप्सन आउँछ। यो ओपनमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाई यस प्रकारको इन्टरफेस तपाई देख्न सक्नुहुन्छ। यस्तो प्रकारको इन्टरफेस देखाइसके पछाडि चाहिँ अब तपाईहरुले के गर्ने, यहाँनेरि अप्सनहरु छ। जस्तै यहाँनेरि यो त बाइकबाट जानुहुन्छ कि कारबाट जानुहुन्छ कि, हरेक सुविधाहरु चाहिँ यहाँनेरि छ। र यहाँदेखि अब तपाई कुनै ठाउँमा जान चाहनुहुन्छ भने, जस्तै यहाँनेरि अहिले म जोरपाटी सुन्दरिजाल रोड भन्ने ठाउँमा छु। र यदि यहाँदेखि तपाई अब कुनै ठाउँमा जानुहुन्छ भने, जस्तै यहाँदेखि म अब एउटा टेम्पलको नाम लिन्छु, पशुपतिनाथ टेम्पल, पशुपतिनाथ रोड। यसमा मैले टिक गरे भने यहाँनिर सम्पूर्ण देखाउने चाहिँ कति चार्ज लिन्छ, हरेक कुराहरू चाहिँ यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। सुन्दरिजाल रोड र यहाँनेरि छ 335 रुपैयाँ छ यहाँनेरि। र यहाँदेखि अब तपाईं बुक गर्न चाहनुहुन्छ भने यहाँदेखि फाइन्ड अ ड्राइभर छ, यहाँदेखि फाइन्ड अ ड्राइभरमा क्लिक गर्न सक्नुहुन्छ।
त्यसपछाडि यहाँनेरि अप्सनहरू धेरै आउँछन्। यहाँनेरि अब उसको कन्ट्याक्टदेखि लिएर यसरी आउँछ है। जस्तै यो सबभन्दा सुरुको 2 मिनेटमा आइपुग्छ। यसको रेट भनेको 335 छ। यसै गरी अर्को देव कुमार छ, 3 मिनेट लाग्छ तपाईँ भएको ठाउँको लोकेसन आइपुग्नको लागि। यसरी 386। र यदि कुनै अब तपाईँलाई चाहिँ अब लिन मन छ भने त्यसलाई एक्सेप्ट गर्नु होला। जस्तै म फेरि गेट मोर अफर्समा जान्छु र यहाँदेखि तपाईँले एक्सेप्ट गर्नुभयो भने उनीहरूले तपाईँलाई फोन गर्छ, तपाईँको लोकेसन बुझ्छ। त्यस पछाडि तपाईँ सामु आइसके पछाडि उनीहरूले तपाईँलाई तपाईँको ठाउँसम्म लगिदिन्छ। यो तरिकाले तपाईँहरूले सजिलैसँग पठाओ सेवा यो तरिकाले युज गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा र च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।